फेरी पनि भनेको छु यहाँ जंगली जनावरले पनि हामीलाई मारेको छ जंगलबाट आएकाहरूले पनि हामीलाई मारेका छन् यो जंगल राजबाट सांसद ढाका कुमार श्रेष्ठले 2 करोड मागेको अडियो सार्वजनिक भएपछि भर्खरै रवि लामिछानेले गरे फेरि अर्को डरलाग्दो घोषणा एक मन्त्रीले हप्तामा 6 लाखको खादा माला लगाउँछन् मन्त्री किराँती प्रेम प्रस्ताव अस्वीकार गर्दा 20 वर्ष युवतीको परिवारको अगाडि दिन दहाडै घाँटी रेटियो पीडामाथि कति पीडा बाकसमा फर्कँदा पनि दलाल नै हेरा मध्यरातको 12 बजे डरलाग्दो मसान घरभित्रै पस्यो नेपालकै टप झाँक्री नै बेहोस यिनै हुन् 42 वर्षीय उषा राई जसलाई धरनका आमा समूहद्वारा निर्घात कुटपिट गरेपछि मृत्यु बल्ल खुल्यो डरलाग्दो खुलासा दुर्गा परसाईसँग पैसा मागेको आरोप लागेका रासोपाका सांसद भन्छन् ममाथि षड्यन्त्र भयो र रासुपा भ्रष्टहरूलाई राख्ने र जोगाउने पार्टी होइन रवि लामिछाने आजको यो भिडियोमा यो सब अपडेटले हजुरमाझ उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी भ्रष्टहरूलाई राख्ने र जोगाउने पार्टी नभएको बताएका छन् आइतबार राति सामाजिक सञ्जाल मार्फत सभापति लामिछानेले आफ्नो पार्टीमा पैसाको लेनदेन हुनु त परको कुरा लेनदेनको कुरा मात्र गर्दा पनि आफूहरूले नसहने बताएका छन् उनले भनेका छन् ढुक्क हुनुहोस् रासोपा भ्रष्टलाई राख्ने जोगाउने पाल्ने पार्टी होइन पैसाको लेनदेन हुनु त परको कुरा लेनदेनको कुरा मात्र गर्दा पनि हामी सहँदैनौँ कडाभन्दा कडा कारवाही गर्छौँ व्यतिथिको बचाउ गर्दैनौँ बरु उदाङ्गो पारी दण्डित गर्छौँ लामिछानेले पार्टी नयाँ भएकाले मान्छे चिन्न गाह्रो भएको बताउँदै तर पार्टीका विधि भएकाले चिन्ता गरिरहनु नपर्ने बताएका छन् उनले भनेका छन् 2 करोड त के पृथ्वीभरिको पैसा दिन्छु भने पनि मसँग यो धन्दा चल्दैन भन्ने सबलाई थाहा छ हो हाम्रो पार्टी नयाँ छ मान्छे चिन्न गाह्रो छ तर नयाँ भए पनि पार्टीमा विधि छ र त चिन्ता गर्नु पर्दैन आइतबार व्यवसायी दुर्गा परसाई र सो पार्टीका समानुपातिक सांसद ढाका कुमार श्रेष्ठबीच बीच आर्थिक लेनदेन गरेको अडियो बाहिर आएको थियो लामिछानेले अहिले सोही प्रकरणलाई चुनावी हतियार बनाएर विपक्षीहरूले थप आक्रमणका लागि भयभरको शक्ति लगाएको आरोप समेत लगाएका छन् रगत पसिना बगाएर हामीले बनाएको पार्टी हो आधीहुरी सुनामी छेक्न सक्नुपर्छ अब यसलाई चुनावी हतियार बनाउँदै थप आक्रमणका लागि भयभरको शक्ति लगाउँदै छ उनले भनेका छन् सांसद श्रेष्ठलाई पार्टीले 24 घन्टे स्पष्टीकरण पनि सोधिसकेको छ त्यस्तै दर्शकबिन रासोपाका सांसद ढाका कुमार श्रेष्ठले आफूमाथि नियोजित षड्यन्त्र भएको आरोप लगाएका छन् व्यापारी दुर्गा परसाईसँग फोन संवाद गरी 2 करोडको बार्गेनिङ गरेको अडियो बाहिर आए लगत्तै सांसद श्रेष्ठको निजी सचिवालयले आइतबार 1 विज्ञप्ति जारी गरी फोन संवादमा बोलेका अभिव्यक्तिहरू श्रेष्ठका नभएको बताउँदै सो अडियो सांसद श्रेष्ठको राजनैतिक भविष्य लक्षित गरी गरिएको षड्यन्त्र भएको आरोप लगाइएको हो विकृतिमा भनिएको छ सो अडियोमा भनिएको जस्तोमा डाक्टर ढाका कुमार श्रेष्ठलाई मन्त्री बनाउने कुरो पार्टीमा नउठेको हुँदा यो योजनाबद्ध ढङ्गले डाक्टर ढाका कुमार श्रेष्ठको इज्जत मान मर्यादालाई गिराउन केही समूहहरू
हात धोएर लागेको स्पष्ट छ। श्रेष्ठको सचिवालयले सो भ्वाइस राख्ने मिडिया प्रति विद्युतीय एन 2074 अनुसार कडा भन्दा कडा कारवाहीको प्रक्रिया अगाडि बढाउने चेतावनी समेत दिएको छ। सो भ्वाइस राख्ने मिडिया प्रति विद्युतीय एन 2064 अनुसार कडा भन्दा कडा कारवाहीको प्रक्रिया अगाडि बढ्ने जानकारी गराउँदै सम्पूर्ण आफन्त साथीभाइ शुभचिन्तकहरूमा डाक्टर ढाका कुमार श्रेष्ठ निस्वार्थ इमान्दार कर्मठ एक व्यक्तित्व रहनुभएकाले यो नियोजित कपुलदेवले भरमको पछि नपरिदिनु हुन अनुरोध गर्दछौँ। र सित सत्य तथा छानबिन गरी सत्य कुरा बाहिर ल्याउने छौँ विकृतिमा भनिएको छ। सांसद श्रेष्ठले दुर्गा प्रसाईसँग आर्थिक लेनदेन गरेको अडियो आइतबार बाहिर आएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठलाई 24 घन्टे स्पष्टीकरण सोधिसकेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ घुस माग्ने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद ढाका कुमार श्रेष्ठ निलम्बनमा पर्नु भएको छ। आफूलाई स्वास्थ्य मन्त्री बन्ने अफर आएको र त्यसका लागि 2.5 करोड रुपियाँ चाहिएको भन्दै सांसद श्रेष्ठले दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएपछि उहाँलाई पार्टीले तत्कालका लागि निलम्बन गरेको हो। राजसपाले पार्टीको साधारण सदस्य र सांसदको रूपमा कुनै पनि काम र क्रियाकलाप गर्न नपाउने गरी श्रेष्ठलाई तत्कालका लागि निलम्बन गरेको महामन्त्री डाक्टर मुकुल ढकालले निकालेको विकृतिमा उल्लेख गरिएको छ। राजसपाले सांसद श्रेष्ठसँग 24 घन्टे स्पष्टीकरण समेत माग गरेको छ। छानबिन पुरा नभएसम्मका लागि सांसद तथा पार्टीको साधारण सदस्यका हैसियतले समेत कुनै पनि काम कारवाही नगर्न नगराउन समेत डाक्टर श्रेष्ठलाई निर्देशन दिएको छ। साथै केन्द्रीय अनुसन्धान तथा आचरण समितिद्वारा यस सम्बन्धमा 24 घन्टाभित्र स्पष्टीकरण पेस गर्न डाक्टर श्रेष्ठलाई निर्देशन दिएको छ। पार्टीको विकृतिमा उल्लेख गरिएको छ। यस्तै पार्टीले सांसद ढाका कुमार श्रेष्ठ र दुर्गा प्रसाई बिचको टेलिफोन वार्ताका सम्बन्धमा सत्य तथा छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन पेश गर्न पार्टीको केन्द्रीय अनुसन्धान तथा आचरण समितिलाई निर्देशन पनि दिएको छ। दर्शकबिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सङ्घीय सरकारले स्थानीय सरकारसँग समन्वय गर्न नचाहेको महसुस भएको बताएका छन्। आफूले 9 महिना कोसिस गर्दा पनि सङ्घीय सरकार र स्थानीय सरकार काठमाडौँ महानगर बीच समन्वय गर्न नसकेको उनको भनाइ छ। सङ्घीय सरकारले स्थानीय सरकारसँग समन्वय गर्न चाहेको पटक्कै महसुस हुन पटक पटकको कोसिसपछि 9 महिना पहल गर्दा पनि समन्वय गर्न र समन्वय भएका कुराहरू कार्यान्वयन गर्न मुस्किल परेको अवस्था छ। आज बिहान मेहर शाहले फेसबुकमा लेखेका छन्, सङ्घीय सरकारसँग समन्वय गरी काम गर्न बारम्बार प्रयास गरिएको पनि उनको भनाइ छ। बारम्बार गरिएको प्रयास माथिको व्यवस्था गैर जिम्मेवारी विपरीत र लापरवाहीको अहिलेसम्मको निष्कर्ष सिंहदरबारको फोहोर नउठाउनेले निर्णय हो उनले भने। स्थानीय समस्या समाधानका लागि सङ्घीय सरकारले गाँठो फुकाइदिनु पर्ने उनले बताए। स्थानीय समस्या स्थानीय तहमा नै समाधान हुन सकुन्, सङ्घीय सरकारले त्यसलाई प्राथमिकतामा राखेर गाँठो फुकाइदियोस् उनले भने। सङ्घीय सरकारले स्थानीय सरकारको अस्तित्व अस्वीकार नगरेको पनि उनले आरोप लगाए। जुन सरकारले अर्को सरकार र जनप्रतिनिधिको कुरा सुन्दैन बुझ्दैन र प्राथमिकतामा पार्दैन भने त्यसलाई एक अर्काको अस्तित्व स्वीकारेको भनेर कसरी मान्ने? सङ्घीय सरकार सङ्घीयताको शुद्धिकरणमा छ भने कसरी मान्ने उनले प्रश्न गरेका छन्। सङ्घीय सरकारले समन्वय नगर्दा अघि नबढेका 14 उदाहरण मेयर शाहले सार्वजनिक समेत गरेका छन्। 1 गृह मन्त्रालय अव्यवस्थित बस्ती व्यवस्थापन ट्राफिक लाइट व्यवस्थापन मूर्ति चोरी 3 मन्त्रीसँग पटक पटक पहल सहमति भएर माइन्टुल समेत भइसकेको तर कार्यान्वयन नभएको। 2 परराष्ट्र मन्त्रालय विदेशी नियोगले मिचेको फुटपाथ व्यवस्थापन गर्न पत्रचार। 3 शिक्षा मन्त्रालय सरकारी विद्यालयको लागि डिजिटल टिभी शिक्षक
सरुवा तथा शिक्षकलाई समयमै तलब दिने सम्बन्धमा दुई मन्त्रीसँग विभिन्न चरणमा कुरा हुँदा पनि कुरा अगाडि नबढेको। चार, स्वास्थ्य मन्त्रालय सरकारी अस्पताल सरसफाई बिमा सर्वोच्च अदालतले दिएको मन्त्रालयको माथिल्लो तल्ला भत्काउने आदेशको पालना, राष्ट्रिय एम्बुलेन्स 102 काठमाडौँ उपत्यकाभरि सेवा दिनलाई बजेट व्यवस्थापन दुई मन्त्रीसँग विभिन्न चरणमा पहल गरिएको। पाँच, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय एयरपोर्टको नक्सा पास, एयरपोर्टको बर्खाको पानीले गर्दा पेप्सिकोला क्षेत्र डुबानको समाधान, एयरपोर्टमा रहेको नेपाल शब्द सुरु भएको ठाउँमा मूर्ति र पार्क बनाउन पहल दुई मन्त्रीलाई पटक पटक पहल गरेको। छ, अर्थ मन्त्रालय 52 वर्षदेखि तीन कुनेमा सरकारले जग्गा मिचे पनि जग्गा धनीलाई मुआब्जा दिन आनाकानी, महानगरले पाउनुपर्ने घर बहाल, कर नेपाल सरकारले उठाएको बारे याङ्गी र लार्के खोलाको पानी मेलम्चीमा जोडेर 12 महिना नै काठमाडौँमा मेलम्चीको पानी ल्याउने कार्यक्रम दुई मन्त्रीसँग पटक पटक पहल। सात, शहरी विकास मन्त्रालय खोला कोरिडोर, खोला सरसफाई, खोलामा फोहोर वस्तुधन प्लान्ट, अन्डर पास, बन्चरेमा लिचेन्टको व्यवस्थापन, माटो क्याम्पिङको व्यवस्थापन अनि साइटको ग्यास पाइपको व्यवस्थापन, वैकल्पिक बाटोको व्यवस्थापन, काठमाडौँमै फोहोर व्यवस्थापन गर्न कानुन र जग्गा चार मन्त्रीसँग पटक पटक पहल गरेको। आठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय रिङ रोड विस्तार उपत्यका यातायात प्राधिकरण गठन दुई मन्त्रीसँग पटक पटक पहल। नौ, सूचना तथा सञ्चार मन्त्रालय आइएफसी र टेलिकम बीच एकीकृत पूर्वाधार सञ्चालन बारे जसले गर्दा देशभर पोलमा तार व्यवस्थापन गर्न सकियोस् दुई मन्त्रीसँग पहल। दस, ऊर्जा मन्त्रालय सडक बत्ती व्यवस्थापन रहेकोलाई व्यवस्थापनमा सहयोग दुई मन्त्रीसँग पहल। एघार, खाने पानी मन्त्रालय मेलम्चीको पानी र पाइप व्यवस्थापन केयुकेलको उचित व्यवस्थापन पहल दुई मन्त्रीसँग पटक पटक पहल। बाह्र, भूमि सुधार मन्त्रालय सहकारी नियमवाली सरकारी कानुन सार्वजनिक जग्गा संरक्षण मन्त्रीसँग पटक पटक पहल। तेह्र, सङ्घीय मामिला तीन कुने विवाद पहल कर्मचारी सुरुवा दुई मन्त्रीसँग पटक पटक पहल। चौध, कृषि मन्त्रालय मल खरिद तथा उत्पादनमा आउने तरकारीको परीक्षण मन्त्रीसँग पटक पटक पहल। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठले 2 करोड रुपियाँ मागेको अडियो टेपबारे 72 घन्टाभित्र छानबिन गरेर कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। लामिछानेले आफूले 72 घन्टाको अल्टिमेट दिएको बताउँदै सो समयभित्र कारवाही गर्न नसके आफूलाई गढी